आदरण दर्शकबिन नमस्कार एनएचडिडी स्टुडियो एसकेको फेसबुकमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ दर्शकबिन अहिलेको हाम्रो कार्यक्रम चाहिँ यो नेपाल मानचित्र बसको पन्ध्रौँ श्रृङ्खलामा हामी उपस्थित छौँ हामीले नेपालको मानचित्र बसको कार्यक्रमलाई निरन्तर रूपमा दिएर आइरहेका छौँ र हाम्रो उद्देश्य नै ने, नेपालको मानचित्र जुन सार्वजनिक भएको छ त्यसलाई वस्तुगत रूपमा अब नेपालकै हुनुपर्छ भन्ने मान्यताले नै यो कार्यक्रमहरू निरन्तर रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ र केही समयदेखि जुन यो बहसहरू फेरि अलिकति सुनसान भएको जस्तो देखिएको छ र यो सुनसान नहोस् यसको यसलाई एस चाहिँ नेपाली नागरिकको तर्फबाट जनदबाब दिएर यो कार्यक्रम यो जुन उद्देश्य छ त्यस उद्देश्यको प्राप्ति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एउटा ध्येय रहेको छ मलाई लाग्छ यो जुन कार्यक्रमलाई चाहिँ अथवा यस्तो किसिमको उद्देश्य लिएर जुन नेपालीको तर्फबाट नेपालीहरूले व्यापक रूपमा दबाब दिइरह्यो भने नेपाल सरकार मात्रै होइन भारत पनि उनले पनि भारतले पनि छोड्नै पर्ने अवस्था सिर्जना हुन्छ किनभने भारतको तिन करोड ने, ने नेपालको तिन करोड जनताहरूले विरोध जनायो भने प्रत्येकको बोलीबाट प्रत्येक नागरिकले आवाज उठाइरह्यो भने भारतको पनि भारतले पनि यो विषयलाई मान्नै पर्ने हुन्छ तथापि हामीले मान्नै पर्छ भन्दाखेरि हामीले तथ्यहीन र आधारहीन तथ्यहीनका कुराहरूलाई त्यो राखेर मान्नै पर्छ भन्न खोजे होइन नेपालको जुन लिम्पियाधुरा लिपुलेखका विषयमा पहिल्यैदेखि नै विवादित थियो त्यो चाहिँ भारत सरकारले नै विवाद बनाइरहेको अवस्था हो किनभने नेपाल सरकार ढुक्क थियो हाम्रो यो क्षेत्र हो र हाम्रो यो क्षेत्रमा भारतले अतिक्रमण गरे पनि यो चाहिँ कुनै न कुनै समय हाम्रै हुन्छ भन्ने तरिकाले पहिलाका राज्य राज्य सत्ता सञ्चालन गर्ने बसेकाहरूले त्यो तरिकाले कार्यक्रम त्यो तरिकाले ढुक्क भएर सत्ता सञ्चालन गर्दै आएको अवस्था पनि हो तर अहिले चाहिँ भर्खरै केपी सरकार कोर्फबाट यो जुन सार्वजनिक गरेपछि यस एस, यसले धेरै ठुलो हङ्गामा मचाएको छ र नेपालमा पनि मचाएको छ र त्यस्तै भारतमा पनि मचाएको छ यिनै विषयहरू विशेष गरेर अहिले कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमै हामी तान गरेर न्युजहरू लिएर आएका छौँ यिनै विषयमा अलिकति हाम्रो आज बहस हुनेछ टङ्गजी अब हामी यही नेपाल मानचित्र बहसकै सेरोफेरोमा छौँ यसैलाई अलिकति जुन पब्लिकको आवाज जुन तरिकाले उठ्नु पर्थ्यो पहिला उठेको थियो अहिले कम हुँदैछ यसले कतै कतै यो बहसलाई चाहिँ पछाडि हटाउने हो कि भन्ने खालको कुराहरू चाहिँ हाम्रो नजरमा देखिएको छ अथवा हामीले त्यो तरिकाले देखिरहेका छौँ यहाँलाई चाहिँ कस्तो लाग्छ हजुर नमस्कार म नेपाल मानचित्र बहसको सहकर्मी प्रस्तुता टङ्की र अहिले हाम्रो इन्द्र लक्ष्मजीले राख्नुभएको कुरा लगभग सत्य जस्तै साबित हुन लागिरहेको छ र त्यो चाहिँ सत्य रूपमा अगाडि नबढोस् र हाम्रो बहसले चाहिँ थोरै मात्रामा चाहिँ नेपाली रान्तिकर्मीदेखि लिएर रा। नेपाली जनता लगायत भारत सरकारलाई पनि ड्यासिङ दिने काम चाहिँ हामी लगभग यो सानो समाचार अथवा मिडियाबाट चाहिँ लगातार आफ्नो कार्यक्रम अगाडि बढाइरहेछौँ हामीले यसलाई ठुलो भनिरहेको छैनौँ आवाज चाहिँ सानैबाट पछि ठुलो भएर जान्छ जुन आवाजहरू चाहिँ निरन्तर रूपमा भइराख भइराख्नुपर्छ भन्ने नै हो हाम्रो उद्देश्य हो त्यो हिसाबले पनि हामीले यो चाहिँ निरन्तर रूपमा अहिले पन्ध्रौँ श्रृङ्खलामा आइसकेका छौँ आज र आज चाहिँ हामी लगभग यो नेपाल मानचित्र बहसको सामान्य पेरिफेरीका कुराहरू राख्नेछौँ र जुन अहिले इन्द्रजीले भन्नुभयो कि अहिले नेपालमा यो नेपालको सीमा विवादको कुरा चाहिँ चें। लगभग चाहिँ नै साम्य साम्य जस्तो भएर गइरहेको स्थिति छ जुन बेला चाहिँ एउटा चर्को आवाज आइरहेको थियो त्यो चर्को आवाज चाहिँ अहिले मथर मथर हुँदै गइरहेको अवस्था छ त्यो अवश्य पनि हो किन भन्दाखेरि नेपाल चाहिँ अहिले एउटा सत्ता बाँडफाँडको खिचातानीमा चाहिँ चुर्लुममा डुबेको हुनाले त्यो कुरा चाहिँ आइरहेको छैन हाम्रो देशको सीमा विवाद कुरा चाहिँ लगभग त्यो चाहिँ एउटा नेपथ्यमा परिरहेको अवस्था छ र त्यसलाई नेपथ्यमा नपार्नको लागि तपाईँ हामी जस्तो मिडियाकर्मीहरूले चाहिँ मिडियाबाट निरन्तर यो कुरा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ जस्तै हामी अहिले हङकङबाट चाहिँ एक प्रकारले श्रृङ्खलाबद्ध रूपमा एउटा नेपाल मानचित्रको नाम दिएर चाहिँ हामीले नेपालको जुन हडपिएको भूभाग छ जो कालापानी लिम्पेधुराले लिपुलेक छ त्यो चाहिँ नेपालकै हो भनेर चाहिँ निरन्तर हामी दावी गरिरहेछौँ र त्यो नेपालकै पनि हो र जुन बेला नेपाल सरकारले भारतीय नक्सामा समावेश भएको जुन थाहा नपाउनु पनि एक प्रकारको विडम्बना नै हो त्यो कुरा चाहिँ तपाईँ हामीले निरन्तर आफ्नो सीमा कहाँ के कति छ कुन रूपले भइरहेछ त्यहाँदेखि वार्षिक रूपले चाहिँ हेर्नु पर्नु पर्ने हुन्छ वार्षिक रूपले चाहिँ लगभग अब हाम्रो चाहिँ नक्सा छ त्यो पनि चाहिँ अपडेट गर्नुपर्ने स्थिति हुन्छ तर वर्षौँसम्म चाहिँ हाम्रो नेपालको नक्सा अपडेट नगरिएको अवस्था नयाँ हाम्रो नक्सा चाहिँ के कस्तो रूपमा भइरहेछ कुन कुन ठाउँमा कसरी चाहिँ हाम्रो हाम्रो देशको भूभागहरू चाहिँ हडप्पिएका छन् त्यो विषयमा चाहिँ जनचासो लिनुपर्ने सरकारले चासो लिनुपर्ने यो काम चाहिँ गलत भएको कारण चाहिँ लिपुलेक लिम्पुधुरा चाहिँ भारतको भूमिमा चाहिँ नै समेटिएको तर पछिल्लो समयमा तपाईँ हामी नेपाली अथवा नेपाल सरकार जागेकोमा हामीलाई चाहिँ निकै खुसी लागेको छ र हाम्रो सीमाको बारेमा खुलेर चाहिँ हामीले बहस गर्ने चाहिँ दिन आयो र त्यो भएकोले मलाई लाग्छ अहिले अलिकति यो हाम्रो चाहिँ सीमा विवादको कुराहरू अलिक नेपथ्यमा परे जस्तो भए पनि यो कहिले चाहिँ नेपथ्यमा पर्ने कुरा होइन इन्द्रजी त्यसो भएको हामीले यो यसलाई चाहिँ बुलन्द गरेर अगाडि लानुपर्ने देखिन्छ हेर्नुहोस् गर्नु पनि भएन अर्को कुरो आ, नेपाल सरकारले अब ध्यान नदिए पनि पब्लिक रूपमा नागरिकबाट आवाज उठायो भने जस्तो काम पनि सफल हुन्छ भन्ने चा कुरो चाहिँ एउटा देखिन्छ चा, र अर्को कुरो यो नेपालको बहसहरू गरिरहँदाखेरि हामीले प्रत्येक नेपालीहरूले नेपालको जुन अहिले भारतले दाबी गरेको नक्सा दाबी गरेको जुन जग्गा छ भूभाग छ त्यो चाहिँ नेपालकै हो भनेर हामीले आधिकारिक रूपमा अथवा त्यसलाई चाहिँ ऐतिहासिक तथ्यहरू अब हामी हाम्रो नेपालसँग छ त्यो तथ्यहरूलाई चाहिँ एकदमै ब्लुन्द रूपमा प्रत्येक नागरिकले प्रत्येक नागरिकको मुखबाट अथवा हुनसक्छ तपाईँले यो विषयलाई चाहिँ एकदमै ब्लुन्द रूपमा आवाज उठाइराख्नुभयो भने यसले चाहिँ नेपाल सरकारको एउटा मनोबल पनि पुग्छ र नेपाल सरकार यो विषयबाट पछि हट्नु हट्न पनि सक्दैन र हट्ने कुरो पनि अब उसले सरकारले हट्ने कुरो पनि गर्नु भएन होइन तर मलाई लाग्छ यो जुन पब्लिकली रूपमा चाहिँ जुन तरिकाले हामीले ब्लुन्द रूपमा आवाज उठायौँ भने नेपाल सरकारको मनोबल त बढ्ने कुरो भए पनि हो र अर्को कुरो भारत सरकारले यो विषयमा चाहिँ उनले यो विषय उसले हात उठाउनै पर्ने अवस्था आउँछ किन पनि हो भने सम्पूर्ण नेपालीहरू एकजुट भएर लागिसकेपछि प्रत्येक नेपालीहरूको एउटा मनोस्थिति अथवा गुनासो अथवा उनीहरूको भावनामा त्यो पसिसकेपछि भारत सरकारले यसलाई चाहिँ नाइनस्ति गर्ने सक्ने कुरै आउँदैन किनभने शक्ति भनेको चाहिँ जनतामा छ अब यो विषयलाई हामीले निरन्तर रूपमा जनताकै तर्फबाट चाहिँ बुलुन्द गरिरहनु पर्ने देखिएको अवस्था पनि छ अलिकति यहाँनिर मैले जोडिहालेँ किन पनि जनताको शक्ति आवश्यक छ भन्दाखेरि अहिले जुन भारतीय मिडियाहरूले जुन तरिकाले अपमान गरिरहेको अवस्था छ त्यसमा नेपाली पक्षको तर्फबाट नेपालीहरूले आफ्नो सामाजिक सञ्जालहरूबाट त्यो तरिकाले प्रस्तुत भइरहँदाखेरि भारतीयका जुन आतङ्ककारी भन्छ त्यो आतङ्क नै हो त्यो विशेष गरेर मिडिया आतं, मिडिया आतङ्कवादीहरूले चाहिँ अहिले केही मात्रामा त्यो आफ्ना भनाइहरू चाहिँ मथर गरिरहेको अवस्था छ यसलाई चाहिँ यो ठुलो यहाँसम्म आइपुग्नको लागि पनि हाम्रो नेपाली नागरिकको तर्फबाट ब्लुन्द गरिएको आवाजले पनि ठुलो भूमिका खेलेको अवस्था पनि हो, हो। त्यहाँनिर के पनि भनिएको छ भने भारतका अन्य प्रतिष्ठित मिडियाहरूले पनि नेपालीहरूलाई जुन नेपालीको जनजनमा अहिले भारतीय प्रति घृणा आएको छ यो भारतको असफलता हो भन्ने खालको कुराहरू त आइराखेको छ नि त्यो त मोदीको कालमा पुगेकै अवस्था छ निश्चित रूपले हो त्यही भएर पनि प्रत्येक हामीले प्रत्येक नेपालीले निरन्तर रूपमा यो आवाज चाहिँ उठाइरहनु पर्छ भन्ने नै लाग्छ र यो विषयलाई नमरोस् यो विषय जुन उठान भएको छ निरन्तर रूपमा यसको पाइला चाहिँ चालिराखौँ भन्ने उद्देश्यले नै हामीले यो भलै हामी हङकङको एउटा सानो स्टुडियोबाट यो कुराहरू आवाज उठाइरहेका छौँ तर यसको मतलब यो होइन कि यहाँ यहाँहरूले एकदमै ठुलो नेपालको बस ल्याएर चाहिँ नेपालको बारेमा चाहिँ हुने नहुने गफ गरेर यो त्यहाँबाट बसेर चाहिँ नेपालको त्यो नक्सा सार्वजनिक नक्सा गरेको आउँछ जग्गा फिर्ता आउँछ भन्ने जुन सोचे राख्नुहुन्छ त्यो यदि सोचिराख्नु छ भने त्यो गलत हो तर हामीले त्यो तरिकाले त्यो तरिकाले अभियान थालेकै होइन हामीले थालेको के हो थाले भन्दाखेरि जुन ऐतिहासिक तथ्यको आधारमा नेपाल सरकारले घोषणा गरेको जुन नक्सा छ त्यो फिर्ता हुनुपर्छ तर त्यो फिर्ता चाहिँ अब हामीले नागरिकको तर्फबाट गर्नु पऱ्यो जन जुन दबाब चाहिँ हामीले दिइरहनु पऱ्यो होइन हजुर मर्नु दिनु भएन भन्ने उद्देश्यले नै झकझक्याउने जग कामहरू हामीले गरिरहेका छौँ र यही विषयमा अलिकति आजको अलिकति बहसमा यहाँनिर मैले नाग नागरिकहरूको शक्ति कति छ भन्ने कुराहरू अघि नै गरेँ त्यहाँ जुन भारतीय मिडियाहरू पनि अहिले धेरै मात्रामाथर भइरहेको अवस्था छ र किनभने नेपालीहरूलाई चाहिँ अब चलाउनु हुन्न है चलाउनु हुन्न है उनीहरू पनि अब धेरै आ यो विषयमा चाहिँ उनीहरू आफ्नो एउटा मत राख्न सकिराखेको अवस्था छ आफ्ना ऐतिहासिक तथ्यहरू राखेर रा। उनीहरूले पेस गरिरहेको अवस्था छ यति हुँदाहुँदै पनि हामीले चाहिँ अब दबाब दिनु हुँदैन भन्ने खालको एउटा सङ्क एउटा त्यस्तो किसिमको एउटा सङ्क सोचमा परिवर्तन सोचमा परिवर्तन पनि र अर्को त्यो तरिकाले नेपालीहरूले सन्देश दिइरहेको अवस्था चाहिँ हो यो चाहिँ पक्कै हो र अर्को कुरो यहाँ अलिकति जोडिए जोडिहाले सायद नेपाल मानचित्र बहसमा यो सायद त्यति सान्दर्भिक त नहोला तर यहाँनिर मैले जोड्न खोजेको पब्लिकको आवाज चाहिँ जोडदार हुनुपर्छ भन्ने हो हु। जस्तै अलिकति मैले सान्दर्भिक नहोला भनेर अघि माफ पनि मागिसकेको छु तर जोडिहालेँ जस्तो नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङको नियुक्तिको सन्दर्भमा जुन तरिकाले पब्लिकहरूले आवाज उठाएको छ पब्लिकको तर्फबाट चुज भइसक्नु चुज भएको छ अथवा पब्लिकले दबाब दिइरहेको छ चा। उहाँ चाहिँ दोस्रो दोस्रो दोस्र कार्यकालको लागि आउनै पर्छ भन्ने त्यो तरिकाले गर्दाखेरि अहिले नेपाल सरकारले न त त्यसलाई ग्रहण नै गरेको छ होइन उसलाई निकाल्न न त निकाल्न नै सकेको छ किनभने अब अहिले मलाई लाग्छ अब यो अहिलेको समय हो भने प्राय प्राय नियुक्तिको दिइसक्नुपर्ने अवस्था हो अथवा कुनै अथवा नयाँ सिओ आउँछ भने पनि उसलाई चाहिँ भइसक्नु पर्ने समय हो तर नेपाल सरकार एकदमै अहिले शोचनीय अव शोचनीय अवस्थामा आएको छ यो शोचनीय अवस्था चाहिँ किन भयो भन्दाखेरि पब्लिकहरूले जुन राम्रो काम गरेपछि पब्लिकले पब्लिकले आवाज उठाइसकेपछि सरकार चाहिँ पछि हट्नुपर्ने आवश्यकता देखिएको छ अब त्यसो त तपाईँले बोल्दै गरे पनि केही दिन अगाडि यो सञ्चार मन्त्रीले चाहिँ नि पब्लिकले नियुक्ति गरे पनि हामी सरकारले चाहिँ अहिलेसम्म नियुक्ति गरे छैन भनेर चाहिँ उहाँले अभिव्यक्ति सञ्चार मन्त्री होइन अर्थमन्त्री तथा सञ्चार मन्त्री पनि प्रवक्ता पनि हो हजुर अब त्यसले गर्दाखेरि के पनि भयो भने यदि नेपाल सरकारले अहिलेको विद्युत प्राविधिकरणका निर्देशक होइन अब कुलमान घिसिङलाई नियुक्ति नगरेको खण्डमा सरकारको लोकप्रियता फेरि घट्ने जु, सम्भावना जुन तरिकाले काण्डै काण्डले पहिल्यैदेखि काण्डै काण्डले मुछिएको छ अब अहिले पछिल्लो चरण सम्धि काण्ड पनि आएको छ होइन हजुर समधि काण्डलाई लिएर विद्युत यो अहिलेको कुलमान घिसिङको जुन नियुक्तिको सन्दर्भमा फेरि धेरै ठुलो यसले चाहिँ नेपाल पाइरहेको पाइराखेको छ र नेपाल सरकारको आउँदो कार्यकालको लागि चाहिँ अलिक लजास्पद लज्जास्पद पनि हुन्छ र अर्को कुरो त्यस्ता सक्षम व्यक्तिलाई देखिदेखि नेपाल सरकारले आफ्नै मात्रै ल्यायो भने आफ्नै पोल्टो आफ्नै नातेदार आफ्नै भान्जा आफ्नै सम्धि आफ्नै छोरा छोराको बुहारी बुहारीको ज्वाइँहरू मात्रै नियुक्ति गर्ने परिपाटी जुन विगत विगतकालदेखि नै थियो त्यसलाई नै यो अवस्थामा दोहोऱ्याएमा नेपाल सरकारको असफलता देखिन्छ मलाई लाग्छ यो कोरोना भाइरसको कारणले गर्दा सायद पब्लिकहरू सडकमा नआउन पनि सक्छ तर कतिपयले भनेको छ यदि कुलमान घिसिङलाई नियुक्त नगरे यहाँ सडकमा आगो बल्छ बालिन्छ भन्ने खालको आएको छ मैले यहाँनिर केनिर जोड्नु खोजेको भने पब्लिकको आवाज भनेको आगो हो होइन पब्लिकले सही निर्णय गर्छ जुन भन्ने कुरा मान्यता नै अहिले सर्व सर्वाधिक मान्यता रहेको छ त्यस गर्दा अहिले जुन हामी पब्लिकहरूको तर्फबाट नै यो नेपालको जारी भएको नक्सालाई चाहिँ निरन्तर रूपमा फोकस गरिरहँ भन्ने नै मैले त्यो सन्दर्भलाई जोडिरहेको अवस्था हो हजुर अब यो अभिमत छ नि यो चाहिँ के हो भन्दाखेरि विश्वविहारीव्यापी मान्यता नै हो किनभने सरकार त आखिर जनताले बनाउने न जनताले भोट दिएर गएर त्यहाँ चाहिँ नि सत्ता सञ्चालन गर्ने हो भने जनताको अभिमत चाहिँ किन लागू हुँदैन त पक्का हुन्छ किन भन्दाखेरि जनताले चाहेको अथवा यो सरकार भनेको नै जनताले बनाएको सरकार हो क्या mm -hmm. तर सरकारले जनता बनाउन सक्दैन नि तर जनताले सरकार बनाउन सक्छ होइन हो mm -hmm. त्यो भएको कारणले मलाई लाग्छ अब यो जुन हाम्रो यो नेपाल मानचित्र भसमा हामी निरन्तर सीमा विवादको कुरालाई कसरी चाहिँ मिलान गर्न सकिन्छ र आफ्नो भूभाग कसरी लिन सकिन्छ र कस्तो प्रकारको दबाबहरू हामीले दिँदाखेरि चाहिँ त्यो कार्य चाहिँ सुचारु रूपमा अगाडि चाहिँ नै सरकारले गर्न सक्छ त्यो विषयमा हामी निरन्तर बहसमा छौँ किन भन्दाखेरि यो बहसले नयाँ कुराहरूको अथवा नयाँ गर्नुपर्ने कामहरूको चाहिँ नै दिशा पत्ता लगाउने काम गर्छ र हामीले थोरै मात्रामा भए पनि त्यो दिशा पत्ता लगाउनको लागि चाहिँ सामान्य निर्देशको काम चाहिँ हामी गर्न सक्छौँ कि यसले केही कुरा चाहिँ हाम्रो दिमागमा ल्याउन सक्छ कि भन्ने हिसाबले पनि यो कार्यक्रम हामी अगाडि बढाइरहेको छ जस्तो टङ्गजी अहिले भर्खरै मात्रै परराष्ट्र मन्त्री होइन प्रदीप गेवालीको अभिव्यक्ति केही समय अगाडि पनि आएको थियो त्यो अभिव्यक्ति लिएर अहिले भारतमा ठुलो हङ्गामा भएको छ जस्तो त्यो पनि राष्ट्रियताका सँगकै कुरा आयो होइन जस्तो उन्नाइस सय सडचालिसमा जुन त्रिपक्षीय सन्धि भएको थियो हजुर त्यो सन्धिमा जुन नेपालीहरू त अब पहिल्यैदेखि अठार सय सोह्रबाटै अब त्यो नेपाल भारत नेपाल र इस्ट इन्डिया कम्पनीको युद्ध ताकादेखि नै त्यसमा चाहिँ सरक हुँदै आएको थियो होइन अब त्यो त्यसको आफ्नै एउटा इतिहास छ त्यो कालखण्डमा हामी अहिले नजाउँ तर जुन उन्नाइस सय सडचालिसको सन्धि पछाडि यसलाई वैधानिक रूपमा भारत भर्ती गर्ने चलनको वैधानिकता दि दिएको थियो त्यो वैधानिकताले अब चाहिँ यसलाई तोडिनुपर्छ अब चाहिँ भर्ती बन्द गरिनुपर्छ भन्ने आशय नै प्रदीप गेवालीको रहेको छ र रह यसले अब उता भारतमा अब तिस पैँतिस हजार अहिले पनि वर्तमान रूपमा कार्यरत छ भन्ने कुराहरू आइराखेको अवस्था छ हजुर होइन अब भारतले पनि यो विषय जुन तरिकाले यसलाई चाहिँ निकै ठुलो इस्युको रूपमा सोची यसले बनाइराखेको अवस्था पनि छ अब साथसाथै मानचित्र बहसकै यो पेरिफेरीबाटै आएको विषय भएकोले हामीले यसलाई यहाँ जोड्यौँ जस्तो त्यस पछाडि प्रदीप गिवालीको भनाइ के रहेको छ भने जस्तो पहिला भारतले उन्नाइस सय बैसठीमा चिनसँग युद्ध गर्यो उन्नाइस सय सडसट्ठीमा पनि गरेछ त्यस्तै ते पाकिस्तानसँग उन्नाइस सय सडसा सर्चार्थ, सडसठी उन्नाइस सय पैँसठी उन्नाइस सय एकहत्तर उन्नाइस सय उनान्सौमा जुन तरिकाले युद्ध लडेको थियो त्यसमा सम्पूर्ण नेपालीहरू प्रयोग भएको थियो यो एउटा यो चाहिँ नेपालीहरूको लागि एउटा हितको काम हितको काम भए भएन भन्ने खालको कुराहरू चाहिँ उनको अभिव्यक्ति आएको छ यो अभिव्यक्ति पछाडि अब कतिपय हाम्रै गोर्खा रेजिमेन्टका अथवा अहिले बालवालाहरूले पनि यो विषय त्यति पचाएको देखिएको छैन र अब भूतपूर्व केसोहरू हुनुहुन्छ होइन भारतीय भूतपूर्व सङ्घहरू हुनुहुन्छ उहाँहरूले पनि त्यति धेरै सकारात्मक गरेको गरेको देखिएको अवस्था छैन हजुर अब यो विषयलाई अलिकति हामी कोठी बहस बहस गरौँ होइन यसले आउँदो दिनहरूमा यो कसरी अगाडि बढ्छ होला भन्ने लाग्छ तपाईँलाई हजुर अब यो एउटा हामी गम्भीर विषय हो तर यो गम्भीर विषय हुँदाहुँदै पनि हामीले यस्तो चाहिँ हुनुपर्छ यस्तो चा, भयो भने हुन्छ कि भन्ने खालकोसम्म हाम्रो एउटा मत राख्ने हो तर यो मत राख्दै गर्दाखेरि यो मत आ, नै तपाईँ यही मत हुनुपर्छ भन्ने तरिकाले नबुझिदिनु होला तर यो मत लिएर तपाईँहरूलाई हामीले बहसमा उतार्न खोजेका मात्रै होइन हजुर होइन तपाईँको आफ्नो मत के रहन्छ अब यसमा चाहिँ मेरो अलिक फरक खालको मत रहेको छ खास गरेर यो के अरे ब्रिटिसदेखि लिएर इन्डियाको भर्ती चाहिँ लगभग बन्द हुनुपर्छ भन्ने खालको मान्यताको म मा व्यक्ति पनि हुँ किन भन्दाखेरि नेपालको यो सन्दर्भमा चाहिँ किन भन्दाखेरि अब यो बन्द भएपछि एक प्रकारले नेपालमा हामीले चाहिँ आफ्नै तरिकाले एउटा सङ्घर्ष गरेर अनि सत्तासम्म पुग्ने कामहरू एक प्रकारले राष्ट्रियतामा मजबुत मजबुत हुन्छ त्यो हिसाबमा मैले हेरेको तर अर्को रोजगारीको हिसाबमा भने चाहिँ थोरै पक्कै पनि घाटा लाग्छ किन भन्दाखेरि हाम्रो विरासत चाहिँ जुगौँ जुगको छ क्या जो कि जसको कारणले चाहिँ नेपालका आदिवासी जनजातिहरू चाहिँ सत्तामा पुग्न सकिरहेको छैन जब कि राम्रा राम्रा चाहिँ दिमाग भएका राम्रा ज्यान भएका लड्न सक्ने क्षमता भएका सबै चाहिँ विदेशमा बिक्नुपर्ने स्थिति आइरहेछ अब त्यो स्थितिले गर्दाखेरि नेपालको राज्य सत्ता चाहिँ लगभग अरूको हातमा पर्न गएको छ अब यो कारणले गर्दाखेरि चाहिँ भर्तीहरू बन्द हुनुपर्छ भन्ने मेरो मान्यता हो र अर्कोतिर भारतमा चाहिँ नेपाली सैनिक किन चाहिँ दिनुहुन्न भन्ने कारण चाहिँ मेरो अर्को एउटा मत यस्तो छ यदि नेपालले भारतलाई जब सैनिकहरू दिइन्छ जब उसले चाहिँ आफ्नो देश सुरक्षाको लागि चाहिँ ढालको रूपमा प्रयोग गर्छ आफ्नो देशको सैनिक उसले बचाएर हामी चाहिँ एउटा ढालको रूपमा उत्रिन्छौँ हुन त अहिले चाहिँ नै ब्रिटिसले पनि ढालकै रूपमा प्रयोग गरिरहेछ गर सिङ्गापुरले पनि ढालकै रूपमा प्रयोग गरिरहेको छ तर हामी त्यो कुरा नबुझिरहेका छौँ त्यहाँ मर्नेको सङ्ख्या त नेपाली नै छ नि यदि ब्रिटिसले चाहिँ फोकल्यान्ड टापुमा जाने चाहिँ गोर्खा आर्मीहरूलाई नै पठायो अफगानिस्तानमा जाने गोर्खा आर्मीलाई नै पठायो उसको आफ्नै आर्मी त छ नि तर पहिलो चरणमा दौडिने त गोर्खा आर्मीहरू नै रहेको छ अब अब आएर भारतले नेपालसँग लड्नको लागि चाहिँ हाम्रै आर्मीहरू युज गर्न सक्छ क्या अब अब हामी नेपाली नेपाली बिच चाहिँ लड्नुपर्नेछ जस्तै अहिले लिपुलेक लिम्पि अधुरा र कालापानी अहिले कालापानीको जुन एउटा गढ छ त्यहाँ चाहिँ सबै नेपालीहरू ल्याएर राखेको छ रा अब के हामी नेपाली नेपाली बिच लड्ने त त्यो के अरे सीमा ल्याउनको लागि हो यो चाहिँ तपाईँ हामीले नेपाल सरकारले चाहिँ बुझ्नु जरुरी छ र हामी नेपालीले बुझ्न ने जरुरी छ र अहिले जुन एउटा पराष्ट्र मन्त्रीले जो बोलेको छ त्यो चाहिँ मलाई लाग्छ त्यो एउटा धेरै सकारात्मक कुरा हो र तपाईँ हामीले यो विषयमा हो हाम्रो रोजगारी त घटला त्यो अर्कै कुरा हो तर हामी जहिले त्यसले विदेशीको मात्रै गुलाम भएर त भएन नि त हाम्रो आफ्नो देशको लागि चाहिँ के योगदान दिने जबकि सारा जीवन नै विदेशमा हामी बिताइदिन्छौँ होइन अब यो हिसाबमा चाहिँ जानु पऱ्यो भन्ने चाहिँ मेरोमा एउटा कुरा जुन यहाँनिर के राखिएको छ भने आ, यो विषयमा निरन्तर रूपमा पहिलादेखि सशस्त्र जनयुद्धको ताकाबाट पनि यो विषय उठिरहेको हो त्यति बेला पनि विदेश भर्ती बन्द हुनुपर्छ विशेष गरेर अहिलेका सत्तामा बसेका सत्ताधारी पार्टीहरूको उद्देश्य पनि त्यही हो हजुर होइन तर जति जति धेरै शासन सत्तामा बसे अथवा राज्य सञ्चालनमा बसे यो विषय त्यति उठाइएको थिएन र अहिले विपक्षीमा विपक्षीमा रहँदा अथवा सडकमा आन्दोलन गर्दा अथवा जङ्गलमा बस्दाखेरि यो आवाज ब्लुन्द हुने गर्छ जस्तो अहिले विप्लवले पनि यो आवाजलाई उठाइराखेको छ अब अहिले चाहिँ भूमिगत भन्दा पनि उसलाई चाहिँ नेपाल सरकारले नेपाल सरकारले उसको हरेक गतिविधिलाई चाहिँ नियन्त्रण गरेर अर्धभूमिगत नै छ होइन उसका जति पनि पार्टी कार्यकर्ताहरू सबै अहिले नियन्त्रण गरेर पक्राउ परिराखेको अवस्था छ र उनले पनि यो आवाज उठाइराखेको अवस्था पनि र पहिला सशस्त्र जनयुद्ध हुँदा पनि स्वयम् अहिले अहिलेका अब मुख्य नेताहरू होइन अब अहिले प्र बाबुराम त अहिले त्योमा हुनु न होइन अर्को पार्टीमा हुनुहुन्छ अब उनीहरूले उनी त्यति बेला त्यति बेलाको समयमा गोर्खा भर्ती बन्द हुनुपर्छ भनेर मागै उनीहरूले राखेको होइन तर जब जब सत्ता चलाउने डाडो पन्यो चाहिँ चलाउने आफ्नो हातमा आइपुग्दाखेरि यो विषय बिर्सिन्छ मथर जान्छ र बिर्सिन्छ तर अहिलेको अहिलेको वर्तमान सरकारको तर्फबाट अलिकति यो विषयलाई चाहिँ मुद्दा बनाएर अगाडि बढेको चाहिँ मान्नुपर्छ जस्तो प्रदीप गेवालीले जुन कुराहरू राखेको छ यो सरकारको तर्फबाट पहिलो रूपमा चाहिँ आएको हो क्या योभन्दा अगाडिको तर्फ सरकारको तर्फबाट यो कुराहरू पहलै भएको थिएन र अहिले नेपालको नक्सा पनि सार्वजनिक गरेको फेरि वर्तमान केपी सरकारको तर्फबाट ओलीको एउटा मन्त्रीमण्डलको तर्फबाट नै भएको छ यो तर विगतमा धेरै कुराहरू गल्ती भएका छन् गल्ती गरेका छन् महाकाली नदी सन्धि गर्दाखेरि ब्रुक ब्रुक उफ्रेर हाम्रो केपी ओलीले साइन गराएको भन्ने कुराहरूको आएको छ र महत्त्वपूर्ण भूमिका उनकै छ भन्ने कुरोहरू इतिहासको दस्तावेजमा छ र कम्युनिस्टहरूको इतिहासमा पनि त्यो दस्तावेज भएको छ तर अहिले आएर यो एउटा राम्रो काम गरेको छ त्यसले यो काम गरे यदि सफल भए त्यो उनको जुन विगतमा लाग्यो त्यहाँ दाग लागेको थियो त्यो चाहिँ मेटिने मेटिन्छ चा भन्ने नै हो यदि oh. यो जुन अहिलेको विषयलाई उठान गरेको छ चा, यसलाई चाहिँ सफल गरेको खण्डमा अवश्य पनि केही न केही त्यो मेटिने सम्भावना चाहिँ देखिएको छ चा. र अहिले प्रदीप गेवालीले जुन अभिव्यक्ति दिएको छ यो सरकारको तर्फबाट पहिलो अभिव्यक्ति हो भन्ने चाहिँ मलाई लाग्छ चाह। र अब यो अभिव्यक्ति उहाँहरूले दिनुभयो यसलाई चाहिँ निरन्तर रूपमा बहसमा ल्याउनु पऱ्यो होइन अब साथसाथै बहसमा ल्याउँदै गर्दाखेरि अब अहिले एक प्रकारले गोर्खा नेपालको तर्फबाट जो भारतमा एउटा चलाइराखेका जुन वर्तमान अलिकति माथिल्लो तह तहमा बसेका हरू पनि होलान् तर मलाई लाग्छ अलिकति यहाँनिर बुझ्नुपर्ने के पनि छ भने गोर्खा रेजिमेन्टमा अहिले लाग्छ भारतीय गोर्खाहरू पनि अब ठुलो सङ्ख्यामा भर्ती भएको छ र भारतीय गोर्खाकै जो भर्ती भर्तीवलको रेजिमेन्टहरूमा चाहिँ ठुल्ठुलो पदमा उहाँहरू नै हुनुहुन्छ होइन अब यता वार्ता गर्ने नेपालकै नामबाट जानुभएको हो नि त गोर्खा त नेपाली हो नि त तर भारतकै व्यक्ति भए पनि अलिकति कम्प्लिकेटेड क्या यहाँ हेर्नुहोस् है अब हामीले बोल्दै जाँदा पनि कम्प्लिकेटेड भयो यहाँ होइन जस्तो अब भारतीय रेजिमेन्ट भारतीय गोर्खा रेजिमेन्ट भनेर भनिएको छ अब त्यसमा भारतकै हाम्रा नेपालीहरू पनि त्यहाँ मास्लो तहमा पुगेको हुनुहुन्छ होइन हो अब उहाँहरूले जुन अहिले प्रदीप गिवालीले भन्दै गर्दाखेरि त्यो मसला अथवा त्यो जुन अहिले भनिएको जुन कुराहरू चाहिँ सायद उहाँहरूमा लागु नहोला होइन किनभने सक्छ होइन उहाँहरू त भारतीय नै हो नि त होइन तर उहाँले चाहिँ जुन छ नि भारतीय भए पनि नेपालीको नाम त बिकाएर आउनु भएको छ नि त उहाँहरूले अनि यहाँनिर अलिकति कम्प्लिकेटेड क्या यस्तो भन्दै जाँदाखेरि एकदमै कम्प्लिकेटेड देखिएको अवस्था छ अब अनि नेपाल सरकारले पनि अब भारतीय जुन अहिले भुपू सङ्घ छ नेपालमा होइन अब उहाँहरूसँग चाहिँ अब सहकार्य गर्नुपर्ने अवस्था आएको छ र अब भारतको सन्दर्भमा त्यो एउटा कम्प्लिकेटेड देखिएको अवस्था छ अब जस्तो यता ब्रिटिसको कुरा गर्दाखेरि अब कतिपयहरू लगभग लगभग मलाई लाग्छ टोटल्ली नेपालको नागरिकता त्यागेर गइसक्नु भएको छ है हो त्यसले पनि घाटा पुर्याइरहेको छ उहाँहरू गइसक्नु भएको छ अब र भारतीय भन्दा पनि यो ब्रिटिस भूपू अब सैनिक सङ्घहरू छन् आबद्ध छन् सक्रिय छन् अब उहाँहरू ले एउटा जुन मुद्दा आन्दोलन उठाइराख्नु भएको छ अब त्यो आन्दोलन मुद्दाले के पनि गरेको छ भने भा उहाँहरूलाई छुट्याइएको अवस्था पनि छ जस्तो उहाँहरूले लड्नुहुन्छ मुद्दा तर यता नेपाल सरकारसँग हार गुहार माग्नुहुन्छ अर्को एउटा मानेमा उहाँहरूको सिटिजम चाहिँ भइसकेको अवस्था चा। पनि छ हजुर अर्को कुरो फेरि भारतीय अब यो भर्ती चाहिँ बन्द गरिनुपर्छ भन्ने आवाज जुन नेपाल सरकारको परराष्ट्र मन् मन्त्रीले उठाइसकेपछि फेरि गुनासा पनि आएका छन् होइन यो त उठाउनु हुँदैन गर्नु हुँदैन भन्ने खालको त्यस कारणले गर्दाखेरि यस्तो किसिमको जुन अहिलेको हामी अलमलमा रहिरहेको अवस्था पनि छ भन्नै पर्दाखेरि पूर्ण नेपाली सिटिजन त्यागेर उहाँहरू अहिले इङ्ल्यान्डमा अथवा युकेमा बसोबास गर्नुहुन्छ अथवा भारतमा भा अथवा भारतमा बस्नु भएको छ तर कतिपयहरू चाहिँ एउटा नेपालीकै हैसियतमा भर्ती हुनुभएको छ र तथापि नेपालकै एउटा अन्डरमा पनि हुनुभएको छ तर एउटा जागिरको सिलसिलामा ब्रिटिसमा हुनुहुन्छ कति भारतमा हुनुहुन्छ यसले यति धेरै कन्फ्लिक्ट निम्त्याएको छ अब यसलाई पनि नेपाल सरकारले चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ ब्रिटिस सरकारले पनि अबको अवस्थामा अहिलेकै नेपालीहरूलाई नै प्रयोग गर्न सक्छ नेपालको जुन यो विषयलाई होइन यता भारतले पनि त्यही अहिलेकै वर्तमान बहालवाला ठुल्ठुला ओहाका जुन सैनिकहरूलाई नै प्रयोग गर्न सक्ने अवस्था देखिएको छ होइन अब तिमीहरूलाई त अब नेपाल सरकारले चाहिँ बन्द गर्ने भएको छ होइन भनेपछि त त्यहाँ आगो हालेपछि त नेपाल सरकारको विरुद्ध जो भर्ती गएर भएर जानेहरू नै उल्टिने सम्भावना देखिएको अवस्था पनि छ त्यस गर्दा यो जुन विषय उठान भएको छ यो विषय एकदम गम्भीर पनि छ राष्ट्रको लागि क्षति पनि छ तर अब व्यक्तिगत परिवारको लागि र हो भने केही घाटा पनि छ तर अब घाटा र नाफाको कुरा गर्दा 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 गर्दै राष्ट्रियताको सवाल ठुलो हो कि व्यक्तिगत घाटानाफा चाहिँ व्यक्तिगत घाटानाफा चाहिँ ठुलो यसमा चाहिँ अब हामी स्वयं आफै नेपालीहरूले पनि निर्णय निनेगार। गर्नु निर्णय गरेर पाइला चाल्नुपर्ने देखिएको अवस्था चाहिँ छ तथापि नेपाल सरकारले जुन अहिले उठाएको यो माग छ अथवा यो त्रिपक्षीय विषय छ यो त्रिपक्षीय सन्धि पछाडि यसलाई लिगल्ली गराइएको छ यो चाहिँ नेपालको हितमा छैन र साथै अन्य राष्ट्रहरूको लागि पनि हितमा छैन यो प्रयोग गरिएको छ भन्ने खालको माथलो लेभलबाट यो आ, कुरा आएको छ त्यसले गर्दा पनि यो भारतको माथिल्लो लेभलमा पनि एक प्रकारले यसले तहल्का मचाएको छ र ब्रिटिसमा पनि मचाएको अवस्था छ तथापि अब पछिल्लो जेनेरेसन के पनि भइराखेको छ भने अब उत्पादन त ब्रिटिसमा त अब त्यहीँको गोर्खाहरू अब उत्पादन हुँदैछ होइन तथापि नेपालबाट वर्षेनी दुई सौ लाने चलन भइराखेको अवस्था पनि छ अनि अब सिङ्गापुरमा पनि त्यस्तै एक सौ पचास होइन हजुर लगभग लगभग साढे तिन सौ चार सौजना चाहिँ प्रत्येक वर्ष पलायन भइरहेको पलायन भइराखेको अवस्था छ अब भारतको तर्फबाट भन्यो भने लगभग पच्चिस सौ तिन हजारको हाराहारीमा प्रत्येक वर्ष भर्ती हुन्छ भन्ने आँकडा निस्किराखेको अवस्था छ त्यसो गर्दाखेरि लगभग चार पाँच हजार चाहिँ वर्षेनी घटिरहेको अवस्था वर्षेनी युवा शक्तिहरू चाहिँ जो एकदमै देशका लागि ऊर्जावान शक्तिहरू चाहिँ पलायन भइराखेको अवस्था पनि छ त्यसमा शक्ति मात्रै होइन ज्ञान भएका बुद्धि भएका अब कोही जिउको फिटनेस भएका कोही डक्टर भएका कोही इन्जिनियर भएकाहरू रा। पनि गइराखेको अवस्था छ चा। त्यसले चाहिँ नेपालको राष्ट्रियतामाथि ठुलो क्षति पुर्याइरहेको सिधै अङ्कलन गर्न सकिन्छ र अर्को कुरो आ, जुन अलिकति जोडौँ विविध जात जातिको आन्दोलन पनि नेपालमा छेडिराखेको अवस्था पनि छ अहिले भर्खरै जस्तै हामीले राष्ट्रिय झन्डाका कुरा पनि गऱ्यौँ हजुर त्योसँग पनि जोडिएको अवस्था छ होइन विविध जात जातिहरूको सङ्ख्याहरू जो अलिकति तीक्षण बुद्धि भएकाहरू अब त्यसरी पलायन भइसकेपछि र एकदमै युवा शक्तिहरू प्लायन भइसकेपछि परिवार पनि पलायन हुन्छ परिवार पलायन भएपछि सङ्ख्या उतै उत्पादन हुने भयो नेपालमा नेपाल त सङ्ख्या घट्ने भयो नि त होइन सङ्ख्या मात्रै होइन नि आर्थिक रूपले पनि कमजोर हुने भयो नि त नेपालले जनशक्ति उसलाई दिने लास्टमा पैसा कमाउने बेलामा उतै रहने जबकि जस्तै युके आर्मीमा जब, जब लाग्नुहुन्छ नि उहाँहरूले चाहिँ युकेमा बस्ने चाहिँ प्रमाण पाउनुहुन्छ अथवा सिटिजनसिप पाउनुहुन्छ त्यो पैसा त नेपाल आएन नि त्यहीँ खर्च हुने भयो नि त जस्तै कतिपय भारतीय जस्तै अहिले भारतीय गोर्खा भनेको छ नि वर्ष माथिल्लो ओह्रामा बस्नेहरूलाई भारतमै बसालेर उहाँहरूले चाहिँ त्यो खर्च नेपालमा आउनु दिँदैन अहिले त आर्थिक रूपले पनि हामी मन्दीमा पर्न सक्छौँ हामी मान्छे दिने उहाँलाई जनशक्ति पनि दिने आर्थिक रूपले पनि उसलाई फाइदा हुन्छ किनभने त्यो मान्छे नेपाल आउँदैन पलायन हुन्छ भनेपछि पैसा खर्च गर्छ पलायन हुने बाटो खोलिदिएको अवस्था पनि अवस्था छ अब त्यसो भएकोले गर्दाखेरि घाटै घाटा पनि भयो र अर्को कुरो एक दृष्टिले हेर्ने भने यसलाई पनि जोडिहालौँ किनभने नेपाल विविध जात जातिको बसोबास भएको ठाउँ हो हामीले निरन्तर रूपमा भनिरहेका छौँ तराई हिमाल पाहाड हिमाल भएको विविध एकै समयमा विविध मौसम भएको एउटा त्यस्तो खालको एउटा देश पनि हो त्यसमा विविध जात जाति छौँ विविध जात जातिहरूले पछिल्लो चरण चाहिँ हरेक कुराहरूको आवाज उठाइरहेको अवस्था पनि छ यो मैले त्यतातिर जान चाहिँ तर अब उठाउँदै गर्दाखेरि उठाउनेहरूको सङ्ख्या न्यून हुँदै गइराखेको अवस्था पनि छ त्यस गर्दा त्यो आन्दोलन पनि कमी भएको छ त्यो आन्दोलन चाहिँ कतातिर कमी भएको छ यो तपाईँहरू समक्ष नै हामीले छोडिरा छोडिराखेका छौँ र र आजको अब हाम्रो यो नेपाल मानचित्र बस आज चाहिँ हामीले यो बस छेडेका छौँ र मलाई लाग्छ यो बस चाहिँ निरन्तर रूपमा उठोस् आवाज आओस् भन्ने तरिकाले नै यो हामीले चलाइराखेको अव यो कार्यक्रम पनि हो तर यसको मतलब हामी टङ्कजी Uh, म अथवा एनएचडिडी स्टुडियोको तर्फबाट चाहिँ यो आवाज चलाइराख्दाखेरि यही आवाज हुनुपर्छ भन्ने होइन होइन oh, जुन हामीले पनि एउटा अध्ययन गरेर अथवा यो विषयलाई धेरै ठुलो अध्ययन गरेर पनि आएका होइनौँ किनभने हामी यसका विज्ञ पनि होइनौँ हामी पनि तपाईँहरू जस्तै सिक्दैछौँ साधारण सर्वसाधारण सिक्दै छौँ र यो विषयलाई चाहिँ के रहेछ भन्ने खालको एउटा हाम्रो पनि जिज्ञासा रहेको छ यही जिज्ञासामाथि तपाईँहरूको पनि जिज्ञासा आओस् आवाज आओस् यही आवाजहरू चाहिँ बुलुन्द होस् भन्ने उद्देश्यले नै यो कार्यक्रमहरू हामी गरिरहेका छौँ अब अब यो खासमा अलिकति म बोल्न चाहन्छु जस्तै सैनिकको विषय आज हामीले ल्यायौँ अब तपाईँलाई लाग्दो होला कि सीमाको कुरा गर्दा गर्दै सैनिकको कुरा कसरी आयो त अब सीमा भन्न साथ सैनिकको कुरा आउँछ हेर्नु सीमालाई रोक्ने देशलाई चाहिँ बचाउने भनेको सैनिकै हो हेर्नुहोस् <laughs> त्यो भएकोले पनि हामीले यो चाहिँ सीमाको सीमाको कुरा हुँदाहुँदै सैनिकको विषय कुरा ल्याएको हौँ यदि सैनिक बलियो रूपमा चाहिँ देशले उतार्न सकेन भने त्यो सीमा चाहिँ विवाद अथवा सीमा चाहिँ गुम्न सक्छ त्यो भएकोले यो सैनिक कुरा चाहिँ एउटा हाम्रो सान्दर्भिक विषय भएकोले र देशको एउटा राष्ट्रियताको सवालसँग जोडिएको हुनाले हामीले सैनिकको विषयलाई यसपटक यहाँहरूको समक्ष जाने उजगार गरेका छौँ कृपया तपाईँहरूले पनि आफ्नो अभिमत राख्नुहोला यदि तपाईँहरूले कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो एउटा तल कमेन्ट बक्समा गएर चाहिँ तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्नु सक्नुहुनेछ अब यो यो कार्यक्रम अहिले हाम्रो लाइभमा छ र पछि गएर यही टिभी अन्तर्गत नै युट्युब च्यानलमा पनि आउनेछ र केही समय अगाडि चाहिँ हाम्रो निर्देशकज्यूले चाहिँ यो कार्यक्रम प्रसारणमा चाहिँ नै अलिकति समस्या भएकोले युट्युबको र फेसबुकको एउटै नाम राखेर उहाँले चाहिँ अगाडि ल्याउनु भएको छ त्यसो भएकोले अहिले जुनबाट तपाईँहरूले लाइभ हेरिरहनु भएको छ त्यही सेम नाममा चाहिँ युट्युबमा गएर पनि तपाईँहरूले यही हामीले गरेका वार्ताहरू हेर्न सक्नुहुनेछ र लगभग हामी कार्यक्रम ठिकै छ धन्यवाद टङ्क सर जुन विषय हामीले राष्ट्रियताको कुरा उठाइरहँदाखेरि त्यही फेरि फेरि सैनिकको कुराहरू गरियो र नेपाल सरकारको परराष्ट्र मन्त्री प्रदीप प्रदीप गेवाली प्रदीप गेवालीबाट पनि त्यो कुराहरू गइसकेपछि अलिकति कम्प्लिकेटेड देखिएको छ कुनै पनि देशको सैनिक र त्योसँगको विषय सायद सिधा सिधा होला तर हाम्रो विषय यति गम्भीर छ जस्तो कि तिनवटा देशसँग कुरा गर्नुपर्नेछ त्यसमाथि त्यहीँ भर्ती भएर गएका जुन व्यक्ति व्यक्तिहरूसँग अथवा उहाँहरूको सङ्घ अथवा उहाँहरूको सङ्गठनसँग कुरा गर्नुपर्नेछ त्यस अब त्यसमा पनि त्यहाँ परिवारसँग कुरा गर्नुपर्नेछ यो एकदम एकदमै यो विषय धेरै ठुलो गम्भीर विषय हो तर हामीले आज यो विषय उचालेका छौँ निकालेका छौँ जस्तो कि हामीले अँ बर्दी गोर्खा गौ, वर्ती अब बन्द हुनुपर्छ भन्ने त कुरा त गर्छौँ नि तर त्यो कतिको सरल सहज छ सरा, र कतिको सरलता छ र कतिको उपयुक्त छ होइन हजुर भन्ने सन्दर्भमा पनि र यो कतिको यसलाई हुनुपर्छ भन्ने कुरामा पनि गम्भीर छ नि त यो विषय हजुर होइन यो गम्भीर विषय हामीले निकालेका छौँ यसमा तपाईँहरूको पनि मत आओस् तपाईँहरूको पनि कुराहरू यहाँहरूले राख्न सक्नुहुनेछ राख्न सक्नुहुनेछ भन्दा पनि हामी तपाईँहरूलाई राख्नको निम्ति अनुरोध पनि गर्छौँ आह्वान पनि गर्छौँ अनुरोध पनि गर्छौँ र आजको हङकङ गतिविधि ए हङकङ गतिविधि पनि अब यही अगाडि हामीले प्रसारण गर्ने भएकोले गर्दा साथसाथै हङकङ गतिविधि भन्ने पनि मुखमा आइहाल्यो तर किनभने हामीले हङकङ गतिविधि सकिसकेपछि नेपाल चित्र गर्दै आएका छौँ त्यस कारणले गर्दाखेरि आजको यो नेपाल मानचित्र बस को श्री मित्रबाट विदा हुनुभन्दा अगाडि एनएचडिडी स्टुडियो फेसबुक मार्फत हामी लाइभमा छौँ र साथै तपाईँहरूले एनएचडिडीको युट्युबबाट पहिला नेपाल एचडिडी टिभी थियो भने अहिले चाहिँ त्यसलाई सच्याएर एनएचडिडी युट्युब मार्फत तपाईँहरूले यो कार्यक्रम कुनै पनि समय हेर्न सक्नुहुनेछ हवस् त यस कार्यक्रमका निर्देशक एमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्भान्तीका साथै म इन्द्र पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु हवस् त